एकदम हामी यतिखेर धेरै लेखिनु भएको छ, अहिले टिकटक ट्याक्क बनाइहाल्छ, पानी खराब छ, राम्रो राम्रो गर्दैनौँ, नराम्रो गाह्रो काटेर ब्याट हाल्छौँ। भयो, म त घर जान्छु यार। नभन्नु है बाटो हिँड्दा परिले थुन्यो, नभन्नु है बाटो हिँड्दा परिले थुन्यो, ए हिजो बेलुकै यहाँ पहिरो जाने कुरा सुन्यो। ओके, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र आज म र मेरो भाइ चाहिँ चितवनदेखि दमोलीसम्म जाँदैछौँ, र हिजो अस्तिदेखिको एकदम भारी वर्षाको कारणले गर्दा बाटोमा धेरै ठाउँमा पहिरो गएको छ, बाटो बिग्रेको छ भन्ने कुराहरू सुनेको छु। त्यही पनि हामी दुईजना जाँदैछौँ, लेट्स सी कस्तो हुन्छ, तपाईँहरू पनि हेर्नु होला। तपाईँहरूले देखिसक्नु भएको छ बाटोमा, बिच बाटोमा जति ठुलो धुवा देख्दै गर्नु डर लाग्छ। त्यस्तै थियो, धुलो थियो, पानी थिएन। तपाईँहरूले देखिराख्नु भएको छ है, बिच बाटोमा कति धेरै पहिरोहरू झरेको छ, कति बाटोहरू बिग्रेको छ, हिलै हिलो भएको छ, खोला झर्नाहरू पानीहरू कति धेरै चाहिँ बढेर आएको छ तपाईँहरूले देखिराख्नु भएको छ। माथि माथि पानीहरू गइरहेको छ, जे होस् बाटो चाहिँ बनाइ राख्नु भएको छ है, हेर्ने जाउँ। अझै अगाडि मेन जहाँनिर पहिरोको कारणले गर्दाखेरि यातायात नै ठप्प भएको ठाउँमा चाहिँ अझै आइपुग्ने बाँकी नै रहेको छ। होइन यो भिड तपाईँहरू देख्न सक्नुहुनेछ, खास चाहिँ पहिरोले गर्दाखेरि मेन हाम्रो बाटो चाहिँ अवरुद्ध भएको ठाउँ चाहिँ यो रहेको छ। आज बिहान लगभग 10 बजेदेखि सुरु गरेको बाटो क्लिन गर्नको लागि, अहिले लगभग हामी चाहिँ 12 बजे भएको छ, हामी 2 घन्टा भइसक्यो, हेरौँ कति समयसम्म लाग्छ क्लिन गर्न, त कति समयपछि हामी जान पाउँछौँ है। यहाँको डाँडो पुरै सर्लक्कै गरेछ त के अरू, यता पनि जान्छ है, प्योर जान्छ यति बेला लगभग 3 बजी गयो भने त अझै पनि भर्खर गयो भने मरिहाल्छ नि यहाँ सबै मर्दैन। यहाँ चाहिँ हाम्रो कृष्ण कौडेल
हाम्रो समाजसेवी कृष्ण कडेल सँग फोटो खिच्ने मान्छेको यहाँ चाहिँ पालो पालो फोटो गइरहेको छ। भन्दै भाइ भिडियो त्यति जेली गरिराख भिडियो है भिडियो भिडियो एकदम हामी यतिखेर धेरैले खिच्नु भएको छ अहिले टिकटक ट्याक्क बनाइहाल्छ पानी खराब राम्रो राम्रो गर्दैनौँ नराम्रो गएर काटेर ब्याट हाल्छौँ यो राम्रो होइन टिकटक सकभर बन्दै गर्नुपर्छ भन्छु म त नरिसाउनु होला जे पायो त्यही हाल्ने ए माथि बाबु एउटा गीत गाइदिनुहोस् म गाउँछु एउटा ए सबले भन्छन् एउटा एउटा दुईटा पनि भन्छन् सबले भन्छन् एउटा एउटा दुईटा पनि भन्छन् जहाँ गयो कृष्ण कैंडल त्यही मुख भन्छ नभन्नु है बाटो हिँड्दा परारीले थुन्यो नभन्नु है बाटो हिँड्दा परारीले थुन्यो ए हिजो बेलकै यहाँ पहिरो जाने कुरा सुन्यो अब यहाँभन्दा इन्द्रेन डट कम युट्युब हिमालय टिभीमा हेर्नुहोस् है धेरै धेरै भाइ तपाईँले क्यामरा लिएर आएर छ नि त हामी त जाम भयो त्यसै रमाइलो मात्रै भयो आफ्नो एक्कासी भिडभाड गऱ्यो भने त झन् रोकिन्छ नि बिस्तारै जानु होला है हवस् नमस्कार तपाईँ चाहिँ कहाँसम्म आउनु भएको सर यहीँ आउनु भएको यहीँ त बाटो बाटो हेर्न आउनु पर्यो क्या अङ्कल दाई त भन्नुहोस् तपाईँले देखिसक्नु भएको छ हामी हाम्रो माझमा र यो भिडमा हाम्रो इन्द्रेणी दोरी सञ्चालक हाम्रो कृष्ण कडेल सर पनि हुनुहुन्थ्यो र उहाँले हामीलाई धेरै रमाइलो गर्नुभयो है त्यही समय उहाँले चाहिँ हामीलाई रमाइलो गराइ तपाईँले देखिसक्नु भएको छ अझै कति समय लाग्छ लगभग यतिखेर 4 बजिसकेको छ कति समय लाग्छ अझै त्यहाँ अब यति बेला चाहिँ लगभग क्लिक हुनै लगाइसकेको छ अब जसको लाग्छ आधा घन्टा भित्रमा सकिन्छ जस्तो लागिरहेको छ हामीलाई भयो म त घर जान्छु भयो बाइक यताबाटै फसिरहेको छ हेर्नु न त्यहाँ भन्नु त दाइ त्यताबाट यो जान्छ अरे यो बरु जान्न यो अलिक पत्थर छ भन्नु त ढुङ्गा यहीँबाट हालिदिनु पर्छ क्या भाँचै भाँदैन नि त अझै माथिबाट पहिरो झर्न लगाइरहेको छ ठुलै पहिरो माथिबाट त्यही भएर यो सबै चाहिँ ब्याग सार्दैछ है सबैलाई त्यहाँ माथिबाट पुरै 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 यो डाँडा चाहिँ पस्न लगाइरहेको छ उताबाट फसिरहेको छ पहिरो झरौँ है सर म झर्छु है
दिनभरि बस्यौँ बस्यौँ, फेरि पहिरो थपेको कारणले गर्दा हामी चाहिँ उता जान नपाउने भयौँ र फेरि पनि हामी चितवन नै फर्किनुपर्ने भयो। अब हामी यति बेला चितवनतिर फर्किन्छौँ र आजको भिडियो कस्तो रह्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यति बेला बिदा चाहन्छौँ। ओके, बाई, टेक केयर।